हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटका लागि चिनिया विदेश मन्त्री उपप्रधानमन्त्री तथा विदेश मन्त्रीले अहिले शिष्टाचार भेट गर्नुभयो र भेटका क्रममा द्विपक्षीय मामलाका धेरै विषयहरूमाथि छलफल भए र नेपाल र चीन दुईटा मुलुक अत्यन्त नजिकको छिमेकी अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेका मित्र मुलुक नेपालको विकासको साझेदार मुलुक चीन र धेरै किसिमका सहयोगहरू हामी आपसमा गरिरहेका छौँ हाम्रो डिप्लोमेटिक सम्बन्ध नहुँदाखेरि समेत परम्परागत रूपमा हाम्रो आवत जावत भाषा धर्म हाम्रो उत्तरी भेग र उहाँहरूको चिनको भूभाग तिब्बतसँग जोडिएको यति नजिकको मुलुकको भ्रमण उच्च स्तरीय राजनीतिक भ्रमण जुन भएको छ त्यसको लागि हाम्रो पूर्व प्रधानमन्त्रीले उहाँहरूलाई स्वागत गर्नुभयो त्यस पछाडि द्विपक्षीय विषयका थुप्रै विषयहरूमाथि कुराकानी भए त्यसभित्र महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले पछिल्लो कालमा खास गरी बिआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ सहमति गरेका छौँ तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू सडकका आयोजनाहरू रेलका आयोजनाहरू सिँचाइका आयोजनाहरू त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू नाकाहरू निर्माण गर्ने आयोजनाहरू स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही केही समस्याहरू उत्पन्न भएको छन् खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ यो बन्द भएका नाकाहरू खोल्नु पर्यो त्यसै गरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारु गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो त्यसपछि अर्को एउटा विषय यो हुम्लाभन्दा पारी करिब 500 नेपालीहरू हामीलाई त्यो सूचना आएको छ यद्यपि त्यो सूचना सही कति हो कति के छ त्यो कुरा पनि अध्ययन होस् र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए त्यसभन्दा बाहेक हामीले जुन दुई मुलुकका बिचमा अगाडि सार्न खोजेका अरू यो जुन हिमालय मल्टी डाइमेन्सनल जुन हाम्रो रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अगाडि जाने भन्ने छ त्यसलाई अगाडि बढाउनका लागि पनि तपाईँको भ्रमण फलदायी रह्यो भन्ने हामीले विश्वास लिएका छौँ भन्ने कुरा उहाँले राख्नुभयो चिनिया परराष्ट्र मन्त्रीका तर्फबाट तपाईँले उठाउनुभएका अहिले तत्कालिक समाधान गर्नुपर्ने विषयहरू र दीर्घकालिक रूपमा हामीले जुन बिआरआई मार्फत र अरू सहमति मार्फत अगाडि बढाइएका आयोजनाहरू चिन छिटोभन्दा छिटो तिनीहरूलाई कार्यान्वयनमा लिएर जाने र हामीले कोभिड महामारीका विरुद्धमा पनि हामीले जुन सहयोग प्रदान गरेका छौँ यी सम्पूर्ण कुराहरूमा चिनको जुन पुरानो प्रतिबद्धता हो त्यसलाई निरन्तरता दिन्छौँ र त्यसलाई गतिका साथ अगाडि बढाउने नै हाम्रो प्रतिबद्धता छ त्यो प्रतिबद्धतामा हाम्रो कुनै तलमाथि रहेको छैन नेपाल र चिन अत्यन्त नजिकका छिमेकी मुलुकहरू हुन् मित्र राष्ट्रहरू हुन् ठुलो मुलुक र सानो मुलुकको सम्बन्ध राम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्दा चिन र नेपालले त्यो उदाहरण प्रस्तुत गरेका छन् त्यो कुरालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ भन्नुभयो र हाम्रो प्रधानमन्त्री अन्तिममा यो कोभिड नियन्त्रणका लागि जुन मेडिकल इक्विपमेन्टको कुरा होस् या भ्याक्सिनको कुरामा चाइनाले जुन सहयोग गरेको छ त्यसको लागि विशेष धन्यवाद पनि दिनुभएको छ अरू विषयमा त्यति धेरै यो बायोलेट्रल मिटिङ र बायोलेट्रल इस्युमै केन्द्रित रह्यो भेटघाट त्यसमा क्षेत्रीय अरू अन्तर्राष्ट्रिय विषयहरूले प्रवेश पाए यो कम्युनिस्ट पार्टीको भेट होइन यो चाहिँ चिनिया विदेश मन्त्री प्रधानमन्त्री तथा विदेश मन्त्रीले नेपालको विपक्षी दलको नेता नेकपा एमाले ठुलो पार्टीको अध्यक्षका हिसाबले भेटघाट गर्नुभएको हुनाले उहाँहरूको भेटघाट द्विपक्षीय मामलाकै विषयहरूमा केन्द्रित रहे त्यो तपाईँले गर्ने आशंका हो हामीले त्यो विषयमा इन्ट्री नै गरेको अरू कुनै विषय तेस्रो मुलुकका बारेमा कुरा गर्ने ठाउँ पनि होइन यो यहाँहरूलाई म एउटा प्रश्न भन्न चाहन्छु नेपाल र चिनका बिच भनेको द्विपक्षीय मामला दुईवटा स्वतन्त्र मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकका बिचको सम्बन्ध हो यो सम्बन्धमा तेस्रो पक्ष जोडिनु या जोडाउन खोज्नु त्यो गल्ती हुन्छ हामी त्यस्तो काम गर्नु हुँदैन गरेका छैनौँ र चिनले पनि त्यो गर्दैन हामीले पनि गर्दैनौँ हामी दुईवटा मित्र राष्ट्र हौँ मित्र राष्ट्रका दुईवटा सम्बन्ध हाम्रा ऐतिहासिकता भौगोलिकता
बहुआयामिक सम्बन्ध हो यो आयाम यो सम्बन्धलाई हामीले निरन्तर रूपमा स्वतन्त्र हिसाबले अगाडि बढाएर लानुपर्छ यही नै एमालेको नीति हो हामीले त्यही नीति अनुसारै कुराकानी अगाडि बढाएका छौँ हाम्रो कुनै पनि मित्रराष्ट्रले मित्रराष्ट्रको उच्च स्तरीय राजनीतिक दलले भ्रमण गर्ने वा टोलीले भ्रमण गर्ने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ यसले द्विपक्षीय रूपमा संवाद गर्ने वातावरण सिर्जना गर्छ संवादका माध्यमबाट एकअर्कालाई बुझ्नलाई सहयोग पुर्याउँछ र एकअर्कालाई बुझ्ने कुराले स्वाभाविक रूपमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउनका लागि उचाइमा लिएर जानका लागि हाम्रा बिचमा रहेका समस्या समाधान गर्नका लागि विश्वासको वातावरण बनाउनका लागि यो चाहिँ सहयोगी हुन्छ त्यसो हुनाले यस्ता भ्रमणहरूलाई आदान प्रदानलाई नियमित बनाउनुपर्छ र सघन बनाउनुपर्छ भन्ने नै हाम्रो अब त्यो त पहिला भ्रमणमा भएका सहमतिहरू बाहिर आउन के भएका छन् सरकारसितको कुरा प्रधान हुन्छ हामीसितको कुराकानीकै आधारमा हामीले सबै कुरा बोल्ने कुरा मिलाइ